हाम्रो आवाज जनजनमा पुग्ने हाम्रो प्रयास मणिपुरको गोर्खाली एकमात्र अनलाइन टेलिभिजन अगम अनलाइन टेलिभिजनको मार्फत म राहुल राई बोईको यतिखेर तपाईँहरू समक्ष आज विशेष मणिपुरको गोर्खाली समुदायले ठुलो उपलब्धि गरेको एउटा इतिहास रच्न सकेको भन्नुपर्दाखेरि मणिपुरको गोर्खाली जातिहरूले आज 130 वर्ष पश्चात आएर शहीद सुबेदार निरञ्जन सिंह छेत्रीलाई जीवित पार्न सकेका पल लाएर न्युजलाई लिएर आएको छु। विशेष भन्नुपर्दा 1891 जुन 8 तारिक शहीद सुबेदार निरञ्जन सिंह छेत्रीलाई ब्रिटिसले कङ्ला परिसरको जेलभित्र फाँसी गरिएको थियो। आज 130 वर्षपछि आएर चाहिँ यस शालिगलाई अनावरण गर्न सफल बनेका छन् मणिपुरका गोर्खाली समुदायहरू। भारतीय गोर्खा परिसङ्घ मणिपुर राज्य शाखाले 2019 शुभारम्भ गरेको र मणिपुरको प्रत्येक गोर्खालीहरूले हाम्रा शहीदको शालिग अनावरण हुनुपर्छ भनेर वर्षौँ वर्ष अगाडिदेखि देख्दै आएको सपनालाई आज साकार ल्याउनमा सफल बनेका छन् मणिपुरका गोर्खाली समुदायहरू। आज मणिपुरको काङ्लातुम्बी जो गोर्खाली बाहुल भएको गाउँमा विशेष गरेर काङ्लातुम्बी ग्राम पञ्चायतको परिसरमा विशाल मूर्तिलाई अनावरण गर्न सफल बने मणिपुरको विशेष मुख्यमन्त्री श्रीमान माननीय एन बिरेन सिंह साथसाथै सर्कल एमएलए डिङ्कु सिंहको बाहुलीबाट शहीद सुबेदार निरञ्जन सिंह छेत्रीको मूर्तिलाई अनावरण गरेर आज मणिपुरको गोर्खाली को हुन् मणिपुरको गोर्खालीहरूले मणिपुरको लागि के गरेका छन् कस्तो त्याग छन् के छन् भन्ने कुराहरू समग्र रूपमा आज विश्वभरि रहेका गोर्खालीहरूलाई बताउन साथसाथै मणिपुर सरकारलाई पनि बताउन सफल बनेका छन् मणिपुरका गोर्खालीहरू। भारतीय गोर्खा परिसङ्घ मणिपुर राज्य शाखाको यो सपना आज साकार बनेको छ। साथसाथै मणिपुरको प्रत्येक गोर्खाली मन प्रत्येक गोर्खाली तनहरूले पनि आज यो देखेको सपनालाई साकार बनाउन सफल बनेका छन्। धन्यवादका पात्र छन् प्रत्येक मणिपुरका गोर्खालीहरू गाउँहरू र गोर्खाली मनहरू जो जातिको लागि आफ्नो समाजको लागि इतिहासको लागि खटेका छन् र खटिदिएका छन् र खट्नेछन् उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। यसरी नै आज विविध मणिपुरका विभिन्न क्षेत्र गाउँ ठाउँबाट उपस्थिति 5000 बेसी गोर्खालीहरूले उपस्थित गएर मणिपुरको मुख्यमन्त्रीको बाहुलीबाट शहीद सुबेदार निरञ्जन सिंह छेत्रीको मूर्तिलाई अनावरण गर्न सफल बनेका छन् र यो गोर्खालीहरूले यसलाई ठुलो उपलब्धि मानेको छ। जो भारतीय गोर्खालीहरूको सबैभन्दा प्रथम शहीद हुन् निरञ्जन सिंह छेत्री आज 130 वर्ष अगाडि मणिपुरको लागि हाँसी फाँसीमा चढेका थिए र आज विशेष गरेर धन्यवाद दिनुपर्छ हामीलाई प्रत्येक सङ्घ संस्था अग्रज बुद्धिजीवी वर्ग सम्माननीय व्यक्ति जो हाम्रो विधायकदेखि लिएर हाम्रा हरेक क्षेत्रमा गोर्खालीको निमित्त खटिरहेका छन्। धन्यवादका पात्र छन् दाजु विष्ट धन्य विष्ट जो एमपी सांसद हुनुहुन्छ दार्जिलिङ लोकसभाका सांसद हुनुहुन्छ उहाँले ठुलो भूमिका निभाउनु भएको छ र यो गोर्खाली जातिको निमित्त उहाँले ठुलो पदभार लिनुभएको छ र उहाँकै करकमल र उहाँकै निर्देशमा यो कार्यक्रम सफल बनेको छ र धन्यवाद उहाँलाई धेरै धेरै अगम अनलाइन टेलिभिजन साथसाथै एन बिरेन सिंह मुख्यमन्त्री मणिपुर सरकार डिङ्कु सिंह एमएलए काङ्लातुम्बी साथसाथै सेक्मै कन्स्टिट्युसन र धन्यवादको पात्र हुनुहुन्छ भारतीय गोर्खा परिसङ्घका राष्ट्रिय अध्यक्ष सुकमान मोक्तान राष्ट्रिय महासचिव निर्मल पुन राष्ट्रिय उपाध्यक्ष याम घिमिरे मणिपुरका भारतीय गोर्खा परिसङ्घ जो मणिपुर ब्रान्चमा हुनुहुन्छ अध्यक्ष लक्ष्मण विष्टज्यू महासचिव राहुल राई बोगीको साथसाथै जति पनि कार्यकारिणी समिति हुनुहुन्छ भारतीय गोर्खा परिसङ्घ मणिपुर राज्य शाखा र सबैलाई धन्यवाद उहाँहरूको नेतृत्व उहाँहरूको मार्गदर्शन र उहाँहरूको देन र त्यागले गर्दा आज सफल बनेको कार्यक्रम जो तपाईँहरू समक्ष हामी राखिरहेका छौँ। धन्यवाद दिनुपर्छ विशेष गरेर यहाँ सिमसिम गुरुङलाई पनि जो उहाँले धेरै हामीलाई फुलहरू दिएर हाम्रो स्टेजलाई सजाइदिनु भयो र स्टेजलाई शोभायमान बनाइदिनु भयो र सिमसिम गुरुङ जो दाजुलाई हामी पनि धन्यवाद दिन चाहन्छौँ अगम अनलाइन टेलिभिजनको मार्फत र उहाँले पनि ठुलो उपलब्धि र सहयोग पुऱ्याउनु भएको छ र धन्यवादका पात्र छन् मणिपुरका हरेक गाउँ ठाउँ जति पनि माराम ओखरोल सेरौ पुखौ इराङ जति पनि मणिपुरको गाउँहरू छ लैमाखुङ सिङमाइरुङ पाङ्गै मन्त्री पोखरी विशेष गरेर काला पहाड
साथमा इराङ तोरीबारी जति पनि गाउँहरू गोर्खालीहरूको गाउँ छ यो अङ्गम अनलाइन टेलिभिजनको मार्फत उहाँलाई धन्यवाद दिनुपर्छ आजको विशेष इतिहास रच्नमा सफल बनेकोमा उहाँहरूले ठुलो भूमिका निभाएका छन् र प्रत्येक सबैजनाको सहयोग र उपस्थिति र उहाँहरूको मार्गदर्शनले आज मणिपुरमा एउटा ठुलो इतिहास रच्न सफल बने र धन्यवाद सबैलाई र यो एउटा ठुलो उपलब्धि हो र मणिपुरको गोर्खाली समुदाय मात्रै नभएर भारतीय गोर्खाहरूको